सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनुहोला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरु तपाईहरु सबैलाई थाहै होला ओप्पोले नेपालमा लामो समयदेखि एकदम राम्रा स्मार्टफोन्स लन्च गर्दै आएको छ र पछिल्लो समयमा पनि ओप्पोले बेस्ट भ्यालु फर मनी स्मार्टफोन्स उपलब्ध गराएको छ। साथीहरु तपाईहरुलाई थाहा होला केही महिना अघि ओप्पोले ओप्पो F9 Pro लन्च गरेको थियो। त्यो पनि एकदम राम्रो स्मार्टफोन थियो। त्यस्तै केही समय अघि ओप्पोले चाइनामा लन्च गरेको छ आफ्नो नयाँ फोन ओप्पो R17 Pro। यसको साथमा ओप्पो R17 पनि लन्च गरेको छ। दुवैको स्पेसिफिकेसन्स एकदम राम्रो छ। त्यसैले साथीहरु आज हामी कुरा गर्ने छौं ओप्पो R17 Pro को स्पेसिफिकेसन्स, प्राइस र रिलिज डेटको बारेमा। यदि तपाईहरुले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा दबाएर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै ताजा जानकारी पाउनका लागि छेउमा आउने घण्टीलाई पनि दबाउनुहोला। नमस्कार साथीहरु, म हुँ देवेन्द्र कुमार टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। साथीहरु ओप्पो R17 Pro को स्पेसिफिकेसन्सको कुरा गर्ने हो भने यसमा अत्यन्त राम्रा स्पेसिफिकेसन्स रहेको छ। केही फिचर्स यसमा एकदम राम्रा छन् र केही फिचर्स यसमा मोडरेट छन् एज युजुअल। यदि ओप्पो R17 Pro को डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ 6.4 इन्च एमोलेड डिस्प्ले 1080x23 पिक्सल्स रिजोल्युसनको साथमा छ 19.51:9 एस्पेक्ट रेशियो। अनि यसमा पाउन सकिन्छ बेजललेस डिस्प्ले साथमा कोर्निङ गोरिल्ला ग्लास 6 को प्रोटेक्सन। यदि यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ क्वालकम स्न्यापड्रागन 710 प्रोसेसर साथमा पाउन सक्नुहुन्छ octa-core CPU र एड्रेनो 616 GPU। अनि यसमा तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड भर्जन 8.1 ओरियो विथ कलर अपरेटिङ सिस्टम 5.2 ऑन द टप। अनि साथीहरु यदि यसको र्याम र स्टोरेजको कुरा गर्ने हो भने यसमा तपाईले पाउन सक्नुहुन्छ 6GB अथवा 8GB र्याम र 128GB को इन्टरनल स्टोरेज। यदि यसको स्टोरेज बढाउन चाहनुहुन्छ भने तपाईले यसमा 256GB सम्मको माइक्रो SD कार्ड प्रयोग गर्न सक्नुहुन्छ। साथै यसमा तपाईले पाउन सक्नुहुन्छ अन्डर डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर, 3.5mm हेडफोन ज्याक र USB टाइप C पोर्ट। साथीहरु यदि यसको क्यामेराको कुरा गर्ने हो भने तपाईहरुले यसमा पाउन सक्नुहुन्छ 3वटा क्यामेरा पछाडी र एउटा क्यामेरा अगाडि। त्यसैले 3वटा क्यामेरा यसमा केही खास छ। 2वटा क्यामेरा त तपाईहरुले सामान्यतः सुन्दै आउनु भएको छ, तर कम्पनीले यो समयमा 3वटा रियर क्यामेरा दिएको छ। यसमा तपाईले पाउन सक्नुहुन्छ 12 मेगापिक्सलको प्राइमेरी क्यामेरा, अप्टिक इमेज स्टेबलाइजेसन OIS को साथमा 20 मेगापिक्सलको सेकेन्डरी क्यामेरा र तेस्रो क्यामेरा रहेको छ TIF 3D स्टेरियो क्यामेरा, जुन चाहिँ सामान्यतः अब्जेक्ट ट्र्याकिङको लागि ड्रोनमा प्रयोग हुने गर्छ र 3D फोटोग्राफीको लागि यस फोनमा प्रयोग गरिएको छ। मुख्यतः कम्पनीले 3D फोटोज क्याप्चर गर्नको लागि तेस्रो क्यामेरा प्रयोग भएको हो। अनि यसमा तपाईले पाउन सक्नुहुन्छ 25 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा। यसले 1080p भिडियो सपोर्ट गर्छ र ब्युटी मोड पनि तपाईहरुले यहाँ देख्न पाउनुहुनेछ। यसको फ्रन्ट क्यामेरा AI पावर्ड क्यामेरा हो। यसमा तपाईहरुले राम्रा फोटोज क्याप्चर गर्न सक्नुहुन्छ र एकदम राम्रो क्लियरिटी तपाईले यसमा पाउन सक्नुहुन्छ। साथीहरु यदि यसको ब्याट्रीको कुरा गर्ने हो भने यसमा पाउन सक्नुहुन्छ 3700 mAh को लिथियम पोलिमर ब्याट्री साथमा पाउन सक्नुहुन्छ VOOC फास्ट चार्जिङको सपोर्ट, जहाँ तपाईले 10 मिनेटसम्म चार्ज गरेर 40% चार्ज पाउन सक्नुहुन्छ। अनि साथीहरु यसमा तपाईहरुले रेडियन्ट मिस्ट र इमरल्ड ग्रीन गरी 2वटा कलर देख्न सक्नुहुन्छ। साथीहरु यदि यसको नेपाली प्राइस र लन्च डेटको कुरा गर्ने हो भने ओप्पोले नजिकै गरेको क्रिसमस र न्यू इयरको उपलक्ष्यमा डिसेम्बर 15 मा लन्च गर्ने तय गरेको छ। ओप्पो R17 Pro को 8GB अथवा 128GB भेरिएन्टलाई अमेजन इन्डियामा 45,990 आइसी पर्न जान्छ भने यसको नेपालमा सम्भावित मूल्य भने 75,000 देखि 85,000 को हारारीमा पर्न जान्छ। तपाईहरुले यसको एक्ज्याक्ट प्राइस थाहा पाउनका लागि अफिसियल एनाउन्समेन्ट सम्म कुर्नुपर्ने हुन्छ। अनि तपाईहरुलाई ओप्पो R17 Pro को कुन चाहिँ फिचर अत्यन्त राम्रो लाग्यो कमेन्ट सेक्सनमा अवश्य बताउनु होला। साथीहरु आजको लागि यो भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौं। थ्यांक्स फर